नमस्कार, इन्टरनेशनल डायरीका साथमा सूरज। सुरुमा अहिलेसम्मका मुख्य समाचार हेडलाइन्स। नेपाल आयल निगमका कार्यकारी निर्देशक गोपाल खड्काद्वारा पदबाट राजीनामा। संघीय संसद सचिवालयद्वारा सांसदलाई आज पनि अभिमुखीकरण तालिम। प्रदेश तीनमा नीति तथा कार्यक्रममाथि उठेका प्रश्नको मुख्यमन्त्रीले जवाफ दिनुहुँदै। अमेरिका र उत्तर कोरियाको भेटवार्ता अघि जापानी प्रधानमन्त्री आबे वाशिङटनमा। जापानी सुरक्षा चासोबारे आबेले अमेरिकी राष्ट्रपति ट्रम्पसँग विशेष वार्ता हुने। लालबन्दी गोल्ड कप फुटबलमा आज सुरु हुँदै उद्घाटन खेलमा आयोजक र जावलाखेल युथ क्लब बीच प्रतिस्पर्धा हुने। मुख्य समाचार हेडलाइन्सपछि इन्टरनेशनल डायरी अब विस्तारमा। इराकको संसदीय निर्वाचनको डिजिटल माध्यमबाट भएको मतगणना पुनः हुने भएको छ। गत महिना भएको संसदीय निर्वाचनमा धाँधली गरेको भन्दै पुनः मतगणना गर्न लागिएको हो। पहिलो डिजिटल माध्यमबाट भएको गणना अब हातैले गरिने भएको छ। संसदले इराकी निर्वाचन आयोगको नेतृत्व समेत परिवर्तन गरी विदेशमा रहेका इराकीले गरेको मतदानलाई रद्द गरिदिएको छ। सुरक्षा निकायसँग धाँधलीको प्रमाण रहेको प्रधानमन्त्री हैदर अल आबादीले बताउनु भएको छ। 12 मेमा भएको निर्वाचनमा पहिलोपटक विद्युतीय मतगणना मेसिन प्रयोग गरिएको थियो। पुनः गणनाको लागि निर्वाचनको परिणाममा समेत असर पर्ने आशंका गरिएको छ। गत महिनाको निर्वाचनमा अमेरिका सहित नेटो सेना विरुद्ध सशस्त्र समूहको नेतृत्व गरेर लडेका धर्मगुरु मुक्तदा सादरको गठबन्धनले 328 मध्ये 54 सिटमा जित हात पारेको छ। अमेरिकामा लागु औषध सम्बन्धी अभियोगमा आजीवन कैद सजाय काटिरहेकी एक 63 वर्षीय महिलालाई राष्ट्रपति डोनाल्ड ट्रम्पले क्षमादान दिनुभएको छ। आलाबामाको पिकेन्स काउन्टी स्थित जेलमा रहेकी एलिस जनसनलाई क्षमादान दिइएको हो। सन् 1966 कोकिन वितरण समूहको एउटा हिस्सा भएको आरोपमा अन्य 15 जना सहित उनले पनि जेल सजाय पाएकी थिइन्। टेन्सीमा उनी विरुद्ध लागु औषध राखिएको र कालो धनलाई सेतो बनाएको आरोप पनि लागेको छ। ट्रम्पले सत्ता सम्हाले यता बाँकी सजाय माफी पाउने एलिस जनसन 7 व्यक्ति हुन्। इन्टरनेसनल डायरीमा ब्रेकको पालो। अब बाँकी प्रसङ्ग। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्प र उत्तर कोरियाली नेता बीचको ऐतिहासिक वार्ता अघि जापानी प्रधानमन्त्री सिन्जो आबे वाशिङटन पुग्नु भएको छ। राष्ट्रपति ट्रम्पसँगको भेटका लागि अमेरिका पुगेका आबेले दुई मुलुकका नेताबीचको भेटका एजेन्डाबारे समेत छलफल गर्ने बीबीसीले उल्लेख गरेको छ। ट्रम्प र किम बीचको भेटमा आफ्नो मुलुकको सुरक्षा चासोको विषय उठान हुनुपर्ने जापानी अडान रहेको बीबीसीले जनाएको छ। दुई नेताबीचको भेट अघि वार्तास्थल सिङ्गापुरका विदेश मन्त्री भिभियन बाल कृष्ण ननले प्योङयाङ पुगी समकक्षी री युङ होसँग भेटवार्ता गर्नुहुनेछ। ग्वाटेमालामा ज्वालामुखी विस्फोटपछि उपयुक्त व्यवस्थापन हुन नसकेको भन्दै विपक्षी दलले उद्धार निकाय खारेज गर्न माग गरेका छन्। उद्धार एजेन्सी कोन रेडलाई भङ्ग गर्नुपर्ने प्रतिपक्षी दलका वरिष्ठ नेता मारियो तारासेनाले माग गर्नुभएको छ। 900 जनाको मृत्यु भएको सो घटनामा 200 जनाभन्दा बढी अझै हराइरहेका छन्। उद्धार र खोजीका क्रममा लापरवाहीका कारण ठूलो क्षति पुगेको विपक्षी दलको आरोप छ। ज्वालामुखी विस्फोट हुँदा कैयौँ गाउँहरू लाभाले पुरिएका छन्। 17 लाख मानिस प्रभावित भएको सो घटनाका कारण 3000 जनालाई अन्यत्र सारिएको छ। हवस् त, यिनै प्रसङ्गसँगै इन्टरनेसनल डायरी यहीँ सकिन्छ। सूरज बिदा हुन्छु। नमस्कार।